हामी पुस्तक एफिससको अध्ययन हामी गर्दैछौँ। तर एफिससको अध्ययनको लागि हामीलाई पृष्ठभूमिको निम्ति हामी पुस्तक प्रेरितमा हामी जाँदैछौँ। यसर्थ तपाईँ मसँगै पुस्तक प्रेरितमा पल्टाउनुहोस्, 18 अध्यायमा पल्टाउनुहोस्। पुस्तक प्रेरितमा जान अगाडि एफिससको पत्रको बारे र केही पृष्ठभूमि बताऊँ। र यस पुस्तकको लेखक चाहिँ नै पावल प्रेरित नै हुन्। प्रभुले पावल प्रेरितलाई आफ्ना कार्यका लागि धेरै प्रयोग गर्नुभयो र तीमध्ये लेखन कार्यमा प्रभुले चलाउनुभयो। पावल विद्वान थिए। तात्कालीन समयका प्रेरितहरूमा पावल सबैभन्दा विद्वान देखिन्छ। यसैले प्रभुले मानिसको त्यो क्षमतालाई पनि प्रयोग गर्नुहुन्छ र सबैभन्दा धेरै पत्रहरू पुस्तकहरू उनीबाटै लेखिए र उनका पत्रहरू आजका मण्डलीहरूको लागि महत्त्वपूर्ण जगहरू हुन्, सत्यताको, मूलतः शिक्षाको। यसर्थ प्रभुले पावललाई धेरै पत्रहरू लेख्नको लागि प्रयोग गर्नुभयो। पुस्तक रोमीदेखि लिएर पहिला कोरिन्थी, दोस्रो कोरिन्थी हुँदै गलाती, एफिसी, फिलिप्पी, कलस्सी, पहिला थेसलोनिकी र त्यस्तै गरी चाहिँ पहिलो तिमोथी, दोस्रो तिमोथी हुँदै फिलमोन, धेरै पुस्तकहरू लेख्नलाई प्रभुले चलाउनु भयो। त परमेश्वरले मानव कार्यक्षमता र दिएको वरदान अनुसार प्रभुले आफ्नो कामको लागि चलाउनुहुन्छ। जसलाई जे वरदान छ प्रभु त्यसअनुसार चलाउनुहुन्छ भन्ने कुरा यो पनि एउटा प्रमाण हो। र पुस्तक एफिसस वा पत्र एफिसस अर्थात् एफिसीहरू लेखेको पत्र यसरी पावलले रोमको कैदी जीवनको अघिल्लो समयमा लेखेका थिए। पावलको कैदी जीवनको पनि दुई चरण देखिन्छ। एउटा चरण चाहिँ नै खुल्ला भएर स्वतन्त्र रूपमा जिरेको अवस्था। यद्यपि पावल कैदी नै हो र उनका लागि सुरक्षा गार्डहरू छुट्याइएका थिए सरकारबाट र उनलाई अन्यत्र कतै जान दिएको थिएन। तर रोममा कुनै घर भाडामा लिन र स्वतन्त्रतापूर्वक मानिसहरूलाई सूचना सुनाउन यी सबै गर्न उनलाई दिइएको थियो। र हामी यस प्रकारले पाउँछौँ, जस्तै कि एफिसी 6 अध्यायको 19-20 पदमा यस कुराको केही हिन्स उल्लेख छ कि पावल प्रेरितले त्यो व्यक्त गरेका छ कि उनलाई प्रभुको वचन सुनाउन कुनै रोकटोक थिएन। हामी एकैछिनलाई लिँदै पृष्ठभूमि हेर्दैछौँ अनि कोरिन्थ प्रेरितमा हामी जानेछौँ। र एफिसी 6 अध्यायको 19-20मा तपाईँले पाउनुहुन्छ, अनि मेरा पनि कि सुसमाचारको रहस्य थाहा गराउनका लागि साहससित मैले आफ्नो मुख खोल्दा मलाई वचन दिइयोस्, जुन सुसमाचारको निम्ति म साङ्गलाले बाँधिएको एउटा राजदूत हुँ। जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म यसमा साहसपूर्वक बोल्न सकूँ। यसरी एफिसीहरूलाई लेख्दाखेरि त्यो प्रकारले उल्लेख गरेको छ कि उनलाई सूचना सुनाउन पुरा स्वतन्त्रता छ र उनी साहससँग परमेश्वर वचन बोल्न पाउँछन्। त्यो किसिमको उसको लागि वातावरण छ त्यस बेलासम्म। र जुन सुसमाचारको निम्ति उनी साङ्गलाले बाँधिएका थिए अथवा प्रभुले चुन्नुभएको हो कि उनी कसै गरी दायाँ बायाँ जान सक्दैन, उसको मनैले मान्दैन, किन प्रभुले उच्च बोलावट दिनुभएको छ। प्रभुले आफ्नो कामको लागि चुन्नुभएको छ। यो कन्भिक्सन हुनु प्रत्येक क्रिस्चियनलाई महत्त्वपूर्ण छ। प्रभुले मलाई के का लागि छान्नुभयो, उहाँको उद्देश्य मेरो लागि के हो त, त्यो पक्का हुनु ज्यादै महत्त्वपूर्ण छ। र यस कारणले उनको त्यो बोलावटको कन्भिक्सनको कारणले उनी साङ्गलामा बाँधिएको हो कि र त्यही सिलसिलामा उनी साङ्गलाले बाँधिएको पनि हो होइन। उनी एउटा कैदमा परेको अवस्था पनि हो। यसर्थ पावल प्रेरित कैदी अवस्थामा रहेको पहिलो चरणमा यतिखेर थिए जुन बेला उनले पुस्तक एफिसस लेखे वा पत्र लेखे। हामी पुस्तक प्रेरितको 28 अध्याय 30-31मा पनि हामी पढौँ। पुस्तक प्रेरितको 28 अध्याय 30-31मा पनि यो कुरा उल्लेख भएको छ कि कसरी उसलाई रोमको कैदको अघिल्ला चरणमा पूर्ण स्वतन्त्रता थियो, छुट थियो, त्यस्तो किसिमको बन्धन, त्यस्तो किसिमको चाहिँ नै जटिलता उसलाई थिएन।
र पुस्तक प्रेरितको तपाईँले 28 अध्याय 30 र 31 पदमा हेर्न सक्नुहुन्छ। त पावल पुरा 2 वर्षमा आफ्नै भाडामा लिएको घरमा बसे र उनी कहाँ आउने सबैलाई स्वागत गर्थे अनि पुरा साहससँग कसैको रोकटोक बिना परमेश्वरको राज्यको प्रचार गर्थे र प्रभु यीशु ख्रीष्टको विषयमा कुराहरू सिकाउँथे। यो प्रकारले पावल प्रेरितको कैदी चरण 2 भागमा देखिन्छ। अघिल्लो चरण उनलाई बडो फुर्सदिला थिए र लगभग यो चरण अघि बढेको देखिन्छ करिब 2 वर्षसम्म र कुनै रोकटोक थिएन उसलाई। उनी आफैले भाडा लिन सक्थे र आफू कहाँ मानिसहरू जो आउँथे अनि उनीहरूलाई स्वागत गर्न, उनीहरूलाई सुनाउन उसलाई कुनै रोकटोक थिएन। र यही अवस्थामा यो पत्र लेखिएको भन्ने कुरा हामीले एफिसी 6:19-20 पनि हामीले हेऱ्यौँ। तर तपाईँले फिलिप्पीको जुन 1 अध्यायमा तपाईँले हेर्नुभयो उसलाई अनि त्यो खण्ड हेर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि फिलिप्पीलाई लेख्दाखेरि पावल बडो कठिन अवस्थामा थियो अथवा उनले कष्ट भोगिरहेको देखिन्छ। त प्रभुको निम्ति उसले कष्ट भोगिरहेका थिए र यी सबै जटिलता भएर अघि बढिरहेको अवस्थामा पुस्तक फिलिप्पी लेखिएको छ। र अचम्म कुरा के त भन्दा पुस्तक फिलिप्पीमा आनन्द शब्द धेरै आएको छ। अझ कष्टको समयमा पत्र लेख्दा उनले भारी आनन्दको अनुभूति गरे र त्यही कष्टमा उसले ख्रीष्टको चाहिँ कष्ट उसलाई कष्ट सिक्ने अवसर पाए र बौरुठाको सामर्थ्य पनि बुझ्ने अवसर पाए। अब हामी पुस्तक प्रेरितको 18 अध्यायमा जानेछौँ। पुस्तक प्रेरितको 18 अध्यायमा हामी मूलतः यस पुस्तक एफिसस जो लेखियो अघि पुस्तक मण्डली एफिससलाई त्यस मण्डलीको स्थापना कसरी भयो त यसको हामी पृष्ठभूमि आज हामी हेर्दैछौँ। हामी एउटा महत्त्वपूर्ण पुस्तक भएर गइरहेका छौँ र यस पुस्तकलाई पनि प्रिजन एपिसल भनिन्छ अथवा कैदी पत्र भनिन्छ। एफिसस पत्र, फिलिप्पीको पत्र, कलस्सीको पत्र, फिलेमोन यी पत्रहरूलाई कैदी पत्र भनिन्छ। अर्थात् कैदबाट लेखिएको पत्र भएको हुनाले कैदी पत्र। र हामी 18 अध्यायको हामी केही खण्डहरू हेरौँ। जस्तै कि 19 पदमा सबभन्दा पहिला तपाईँ हेर्नुहोस्। अनि उनी एफेससमा आए र उनीहरूलाई त्यहीँ छोडे। तर उनी आफै चाहिँ सभाघरभित्र पसेर यहुदीहरूसँग तर्क वितर्क पनि गरे। त पुस्तक प्रेरितमा हामी छौँ र यतिखेर पावल प्रेरितले सर्वप्रथम आफ्नो एफेसस यात्राको विवरण दिएको छ। कसरी कुन परिस्थितिमा उनी एफेसस गएका थिए। एफेसस वास्तवमा यतिखेर बाटोमा पर्ने भएकोले त्यहाँ पसेको देखिन्छ र मेसिडोनिया लगायतका विभिन्न क्षेत्रहरू भएर दोस्रो प्रचार यात्रामा उनी त्यहाँ पुगे। किनभने प्रभुले त्यस दोस्रो प्रचार यात्रामा एसिया जान दिनु भएन, सिधै जान दिनु भएन। है उनीहरू चाहिँ नै बिथिनियातर्फ लागे। त्यसपछि फेरि प्रभुले त्यता पनि रोक्नुभयो र सिधै त्रोआस पुगे। त्रोआस हुँदै फिलिप्पी हुँदै कोरिन्थ भएर उनीहरूले दोस्रो प्रचार यात्रा कम्प्लिट गरेको हो। अब यो फर्किने क्रममा छ किनभने पावल प्रेरित अब यरुसलेम पुग्नु छ। किनभने यहुदीहरूको चाड जो हो जसअनुसार उनी यरुसलेम पुग्नु जरुरी छ। यसो भएको हुनाले हामी देख्छौँ कि यस क्रममा उनी चाहिँ कोरिन्थबाट एफेसस आए र यस क्रममा चाहिँ उनको साथमा एउटा महत्त्वपूर्ण परिवार आएको हामी पाउँछौँ जो चाहिँ अक्विला र प्रिस्किला हुन्। तिनको बारे 18 पदमा उल्लेख गरेका छ है प्रेरित 18:18 र यसरी उनीहरू चाहिँ नै एफेससमा आए र उनीहरूलाई त्यहीँ छोडे भनेको छ। यसरी मानिसहरूसँग व्यवहार गर्ने, मानिसहरूको जीवनको वास्ता राख्ने एउटा बुद्धिमान व्यक्ति हो पावल। र उनले उनीहरूलाई एफेससमा पुर्याए र त्यहाँ सबै कुराहरू हैन सबै कुरा मिलाएर उनी चाहिँ नै त्यहाँबाट हिँडेको देखिन्छ। तर उनी आफै चाहिँ सभाघरभित्र पसेर यहुदीहरूसँग तर्क वितर्क गरे भनेको छ। त उनको बानीअनुसार उनको जुन सुसमाचार सुनाउने कार्य हो त्यो यहुदीहरूलाई पहिला हुन्थ्यो, जहिले पनि यहुदीहरूलाई पहिला। र त्यहाँ एफेससमा भएको सभाघरमा सुसमाचार सुनाउने क्रममा धेरै यहुदीहरूले यस कुरा जान्न चाहे, सुन्न चाहे र उनीहरूले आग्रह पनि गरेका छन् पावललाई, तपाईँ बस्नुहोस्, केही दिन अझै बस्नुहोस्। त पावलले भनेको कुरा एउटा कुरा हामी यहाँ याद गरौँ, टिप्पणी गरौँ है।
त्यो के त भन्दा 21 पदमा उल्लेख गरेको छ कि उनीहरूले एकदमै बिन्ती गरे, केही समय बस्नुहोस् भनेर बिन्ती गरे, भयङ्कर बिन्ती गरे भनेको छ। तर उनले के भने 21 पद, तर यसो भन्दै उनले तिनीहरूबाट बिदा लिए, मैले जसरी भए पनि यो आउँदो चाड यरुसलेममा मनाउनु पर्छ, तर परमेश्वर इच्छा भयो भने म तपाईँहरू कहाँ फेरि फर्की आउनेछु। आमेन। यहाँ एउटा महत्त्वपूर्ण कुरा मैले जोड दिन खोजेको के त भन्दा, हामीले कुनै पनि योजना गर्दा परमेश्वरको इच्छा खोज्छौँ र परमेश्वर इच्छा के छ हामी जान्दैनौँ। पाउललाई ठेगान थिएन, उनको भयङ्कर इच्छा थियो एफेसस आउने। दोस्रो प्रचार यात्रामा सिधै उनी एफेससतिर जान चाहेकै हो, किनभने एसिया अन्तर्गत यिनै क्षेत्रहरू पर्थे र आज एफेसस चाहिँ टर्कीमा पर्दछ र टर्कीको एफेसस क्षेत्र भनेको निकै महत्त्वपूर्ण चाहिँ ठाउँ हो र एफेससमा उनी फर्किने क्रममा पसेका हुन् केही समयको लागि, छोटो अवधिको लागि। त त्यहाँका यहुदी मित्रहरूले बडो अनुरोध गरेका छन्, कृपा गरी बस्नुहोस् भनेका छन्। त उनले के भनेका छन्, म फेरि आउँछु, प्रभुको इच्छा भए। यो वाक्य महत्त्वपूर्ण छ कि परमेश्वर इच्छा भयो भने म तपाईँहरू कहाँ फेरि फर्की आउनेछु। हाम्रो भाषा यस्तो हुनु आवश्यक छ, हाम्रो बुझाइ यो हुनु आवश्यक छ, किनभने भोलिको बारे हामी जान्दैनौँ। म यति समय अवधिमा यो गर्छु, यो अवधिमा यो गर्छु, त्यहाँ जान्छु, उहाँ जान्छु भनेर ठुला ठुला गफ हाँक्नु सजिलो हो, तर हामी जान्दैनौँ परमेश्वर इच्छा के हो। कयौँ हाम्रो यात्राका स्थानहरू, यात्रामा अघि बढ्ने क्रमका स्थानहरू हाम्रो लागि फर्स्ट एन्ड लास्ट भिजिट हुन सक्छ, फर्स्ट एन्ड लास्ट भिजिट हुन सक्छ। यसर्थ उनी चाहिँ कोरिन्थबाट यात्रा गर्ने क्रममा उनी चाहिँ एफेसस आएको हो। एफेससमा उसलाई बस्न अनुरोध गरिएको छ। एफेसस टर्कीमा पर्छ। टर्की चाहिँ एसियाको टाउको जस्तो हो, जो युरोपतिर फर्केको छ। जस्तै कि एथेन्स भयो, फिलिपी, त्यो क्षेत्र चाहिँ युरोपको टाउको होइन, मानौँ कि दुईवटा टाउको जुझिरहेको जस्तो देखिन्छ। र आज टर्की पनि युरोपियन युनियनमै मिसाइएको छ, तै पनि धेरै कुराहरू उनीहरूलाई गाह्रो छ, किनभने धेरै प्रवेशहरूमा उनीहरूलाई अप्ठ्यारो छ। ग्रिसमा त्यसै छिर्न दिँदैन, यद्यपि उनीहरूलाई युरोपियन युनियनमा राखेको छ होइन टर्कीलाई, तर वास्तवमा यो चाहिँ एसियन भूभाग हो। त्यसो भएको हुनाले उनी एफेसस आए, तर त्यहाँ धेरै दिन रहन सकेन, किनभने उनको महत्त्वपूर्ण प्लान छ यरुसलेममा पुग्ने। र यसले देखाउँछ कि परमेश्वर वचनप्रतिको उनको सिन्सियरिटी, गाम्भीर्यता। किन यहुदीहरूलाई वर्षमा 3 पटक अनिवार्य यरुसलेममा जुट्न भनिएको छ। त्यस क्रममा उनी पनि यहुदी भएको हुनाले त्यहाँ उनी जानुपर्छ, उनको जाने चाहिँ सङ्कल्प हो। तर उनको फर्कने बहुत के छ त इच्छा छ है, उनको फर्कने के छ त एकदमै चाहना छ। तर यसबारे उनले भनेका छन् प्रभुको इच्छा भए। यो वाक्यलाई विशेष हामी जोड दिउँ आज कि प्रभुको इच्छा भए म एफेसस फर्कनेछु। यसबारे याकुबले पनि गम्भीरतापूर्वक सिकाएका छन्। तपाईँ एकैछिन याकुब 4को 13-17 हेर्नुहोस्। याकुब 4को 13-17मा उसले यसरी भनेका छन्। यो आज सबै विश्वासीहरूको लागि महत्त्वपूर्ण पाठ हो। हामीले आफ्नो जीवनको लघुता सधैँ महसुस गर्नुपर्छ। जीवनको लघुता अर्थात् हाम्रो जीवन कति छोटो छ, यो हामी सबैले नै महसुस गर्नुपर्छ। र हामीलाई थाहा छैन भोलि के हुन्छ र पर्सि के हुन्छ, तर आज महत्त्वपूर्ण छ। र हामी याकुब 4को 13-17मा हामी पाउँछौँ, अब आओ तिमीहरू जो यसो भन्दछौ, आज वा भोलि हामी फलाना सहरमा जानेछौँ र त्यहाँ 1 वर्ष रहनेछौँ र व्यापार गर्नेछौँ अनि नाफा कमाउनेछौँ, तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र यो त बाफ हो जो धेरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ। यसको सट्टामा तिमीहरूले भन्नुपर्ने थियो प्रभुले इच्छा गर्नुभयो भने हामी बाँच्नेछौँ, यो वा त्यो गर्नेछौँ। तर अब तिमीहरू आफ्ना सेखीमा घमण्ड गर्दछौ, यस्तो सबै घमण्ड खराब हो। यसकारण जसले भलाइ गर्न जान्दछ तर गर्दैन, त्यसका निम्ति यो पाप हो। सेखी गर्नु मानव समस्या हो। आज धेरै मानिसहरू सेखी गर्छन्, विश्वासीहरू पनि, ख्रिस्टको नाम लिनेहरू पनि है, हामी एकदम आत्मिक हौँ यहाँ त्यहाँ भन्नेहरू पनि बडो सेखी गर्छन्। व्यक्तिगत जीवनको लागि होला,
मण्डलीको लागि यसो के गर्छ, यो दुःखद कुरा हो। यो सबै घमण्ड खराब हो, प्रभुले स्पष्ट भन्नुभयो। यी सबै सेखी घमण्ड चाहिँ नै खराब हो, प्रभुले यसको न्याय गर्नुहुन्छ। यसर्थ हामीले भोलिको विषयमा पनि जान्दैनौँ। भोलि सायद तपाईँ प्रभुमा सुत्नुहुन्छ, सायद तपाईँ मर्नुहुन्छ, के थाहा। तपाईँले ठुला ठुला कुरा गरेर के गर्नु, भोलिको लागि भविष्यको लागि अनेक घमण्ड गरेर के गर्नु। हामी नम्र हुनु हाम्रो लागि सेफ छ, सुरक्षा छ। र हामीले कुनै पनि कुरा गर्दा यसरी कुरा गर्नु जरुरी छ। प्रभुले इच्छा गर्नुभयो भने हामी बाँच्नेछौँ, यो अथवा त्यो गर्ने। लकडाउन खुल्यो भने म यस्तो गर्छु, उ गर्छु, उस्तो गर्छु भन्ने तपाईँको सोच हुनसक्छ, के थाहा है। त्यसको कुनै ग्यारेन्टी छैन। यसर्थ पावल प्रेरितले जुन कुरा भने पुस्तक प्रेरितको 18 को 19 यो ज्यादै नै महत्त्वपूर्ण हो। आज बिहान यसो अध्ययन गर्दै गर्दा यो ज्यादै आशिषमय भयो। मलाई यस कुरामा मेरो विशेष नजर पर्यो हैन। पुस्तक प्रेरितको 18:21 जहाँ उनले भनेका छन्, मलाई जसरी भए पनि यो आउँदो चाड यरुसलेममा मनाउनु पर्छ, तर परमेश्वर इच्छा भयो भने म तपाईहरु कहाँ फेरि आउनेछु। आमेन। त उनले भनेन कि म आउँछु, जसरी पनि आउँछु, नाच्नुस्, पक्का हुनुस्, बी स्योर। यो खालको भाषा जो मानिस प्रयोग गर्छ त्यो उनले गरेनन्। प्रभु इच्छा भयो भने म आउँछु। आमेन। चाहना राख्नुपर्छ, साथै चाहना पूरा गर्ने प्रभु नै हो भन्ने कुरा पनि हामीले सँगसँगै महसुस गर्नुपर्छ। र त्यस पछाडि हामी देख्छौँ कि उनी पछिल्लो पाली फर्केका छन् र उनी 19 अध्यायमा पुनः फर्केको बारे जानकारी छ अथवा विवरण छ। यो चाहिँ पावलको तेस्रो प्रचार यात्रा भनेको छ र यिनी चाहिँ एफिसस आइपुगेका छ। त्यस बीचमा अपोलोस आइपुगेका थिए एफिससमा, केही कुरा सिकाए। त उनलाई ख्रीष्टको सुसमाचारको राम्रो ज्ञान थिएन, यसैले अक्विला प्रिस्किलाले राम्रो सिकाउनु पर्यो। किनभने उनले यूहन्नाको बप्तिस्मा मात्रै थाहा थियो। उनी बडो सिपालु शिक्षक हो, बोल्न सिपालु शिक्षक हो, तैपनि ज्ञानमा कमी थियो। र अक्विला प्रिस्किलाले हेल्प गर्नु पर्यो हैन। र हामी देख्छौँ त्यसपछि 19 अध्यायको 5 पदमा उनी आए त्यहाँ कि तिमीहरूले पवित्र आत्मा पायो भने सोधेका छ। अनि उनीहरूले भनेका छन्, खै हामीलाई त थाहा छैन पवित्र आत्मा भन्ने कुरा भन्यो। उनीहरूले भने बप्तिस्मा कसको नाममा लियो त त्यसो भए? त उनीहरूले भने हामी यूहन्नाको बप्तिस्मा लियौँ हामीले। सुसमाचारको आवश्यकता त्यहाँ महसुस भयो। यसो भएको हुनाले 5 पद हामी देख्छौँ कि अब तिनीहरूले यो कुरा सुने, तब तिनीहरूले प्रभु यीशुको नाममा बप्तिस्मा लिए। यसरी एफिससमा सुसमाचार सुनाउने कार्य मूलतः पावलले नै गरे। यद्यपि अक्विला प्रिस्किलाले पनि केही हदमा सुनाएकै हो, तर सभाघरमा अनि विभिन्न हैन मानिसहरूलाई पक्का गरी सुसमाचार बताउने कार्य उनीबाटै भएको पाइयो। उनीबाटै बप्तिस्मा दिने काम पनि भयो। र अब पवित्र आत्मा बारे पनि थाहा थिएन। अनि 6 पद लेखेको छ, अनि जब पावलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले भाषाहरू बोलेर भविष्यवाणी गरे। अब यसैमा एउटा टिप्पणी गरौँ हामी। यो महत्त्वपूर्ण पद हो, तपाईँ याद गर्नुहोस् कि पावल प्रेरितले ती विश्वासीहरूमा हात राखेपछि पवित्र आत्मा आउनुभयो। आज धेरै चर्चहरूले, क्रिस्चियनहरूले यो अभ्यास गरेको देखिन्छ कि सधैँ नै यस्तै हुनु पर्थ्यो कि विश्वास गरिसकेपछि अगुवाले, पास्टरले हात राखेर प्रार्थना गरेपछि मात्रै पवित्र आत्मा आउने त्यो किसिमको अवस्था थियो त थिएन। एफिसस पुस्तकमा हेर्नुहोस्, पुस्तक एफिससको 1 अध्यायमा यिनै एफिससका विश्वासीहरूलाई प्रभुले यसरी भनेका छन्। 13 अनि 14 पदमा उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूले मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यो, उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मार्यो, जो चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बहिना हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसाको लागि। यसर्थ आज धेरै चर्चहरूले जुन किसिमको शिक्षा दिन्छन् कि मुक्ति पाएर मात्र हुन्न, हात राखेर प्रार्थना गर्नुपर्छ अनि मात्रै मुक्ति पाउँछ भन्ने शिक्षालाई पावलले यहाँ बसालेको छैन।
पावलले यहाँ भन्नु पर्थ्यो कि तिमीहरूले सुसमाचार सुनेर विश्वास गरेपछि अनि मैले हात राखेर प्रार्थना गरेपछि पवित्र आत्मा पायो भन्नुपर्ने, त्यो भनेको छैन। किन यो चाहिँ नि मोडल थिएन। र कहिलेकाहीँ पुस्तक प्रेरितमा जुन घटनाहरू भएका छन् त्यो चाहिँ नि वन्स फर एभर होइन, सदाको लागि एकचोटि मात्र भएको घटनाको रूपमा देखा परेको छ। त्यसैले त्यो घटनालाई हामीले फलो गर्न सक्दैनौँ, किनकि त्यो भइरहने घटना होइन। जस्तो पेन्टेकोस्टको दिनमा पवित्र आत्मा विश्वासमा आउनुभयो, किन प्रभुले त्यही प्रतिज्ञा गर्नुभएको थियो, उहाँ आउनुहुन्छ अनि उनीहरूले विभिन्न भाषाहरूमा बोले र ती मानिसहरू छक्क परे, सुसमाचार सुन्न चाहे। पत्रुसले प्रचार गरे, 3000 मानिसले विश्वास गरे। यसर्थ मूलभूत रूपमा त्यो दिन चाहिँ नि अन्य भाषा मानिसहरूको लागि एउटा चिन्हको रूपमा थियो। ठुलो त्यसले चाहिँ नि उत्सुकता जगायो, ठुलो त्यसले चाहिँ एटेन्सन ल्यायो र फलस्वरूप पत्रुस जो सामान्य मान्छे हो तर पवित्र आत्माद्वारा भरिएर सामर्थ्य साथ सुसमाचार प्रचार गरे। अन्य भाषाले मानिसहरू बचाइएको होइन कि सुसमाचार प्रचारले, तर अन्य भाषाले साथ दियो। र यसर्थ पुस्तक प्रेरितको कयौँ घटनाहरू वन्स फर एभर हो, सदाका लागि एकपल्ट मात्र भएको घटना। र पुस्तक प्रेरितको घटनाहरूलाई तपाईँले पछ्याउन थाल्नुभयो भने तपाईँ समस्या पर्नुहुन्छ। जस्तै कि यस ठाउँमा तपाईँ हेर्नुहोस् कि हात राखेपछि मात्रै ती विश्वासीहरूले पवित्र आत्मा पाउनु, भाषामा पनि बोलेका छन्। हेर्नुहोस्, र हामी देख्छौँ कि यो प्रकारले यो किसिमको घटना बारम्बार दोहोरिएन, किनभने सामान्यतया मानिसहरूले एफएसी 1:13-14 अनुसार नै हुने हो कि सुसमाचार सुन्यौ, विश्वास गर्यौ अनि पवित्र आत्मा तिमीहरूले पाऊ। विश्वास गरेकै समय पवित्र आत्मा आउनुहुन्छ। आलाप बिलाप गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने, र्याल सिँगाउनु चुहाउनु पर्ने, अनेक गर्नुपर्ने बल्ल पवित्र आत्मा भन्ने कुरो होइन। धेरैको धारणा यस्तो छ, त्यो मिल्दैन। त्यो बाइबलले चाहिँ त्यो किसिम मोडल छैन, त्यो शिक्षा छैन। तर कसैले आफ्नो पापले पस्ताव गर्छ, यीशु ख्रीष्टमा विश्वास गर्छ, पवित्र आत्मा उनमा आउनुहुन्छ। किनकि पवित्र आत्मा हामीमा प्रवेश गर्नुहुन्छ, प्रभु हामीमा प्रवेश गर्नुहुन्छ। उहाँले भन्नुभयो यदि कसैले मेरो लागि ढोका खोलिदियो भने म त्यसका भित्र आउँछु। यसर्थ प्रभु त्रिएक परमेश्वर हामीमा रहनुहुन्छ, पवित्र आत्मा रहनुहुन्छ, प्रभु हामीमा रहनुहुन्छ। त्यस कारणले यो एउटा महत्त्वपूर्ण तथ्य हो जसलाई हामीले बुझ्नु जरुरी छ। र अर्को कुरा, पावल प्रेरितको एम्फेसाइज कहिले पनि टङ्ग्समा थिएन, टङ्ग्स स्पिकिङमा थिएन। उनी आफैले पनि अन्य भाषा बोलेको कुरा हामी यहाँ देख्दैनौँ है। र यद्यपि उनले भनेका छन् पहिलो कोरिन्थी 14 कि तिमीहरूले भन्दा म धेरै भाषामा बोल्छु तर म बोल्दिनँ। बोल्ने नै हो भने म तिमीहरूले बुझ्ने गरी म 5वटा शब्द बोल्न जान्छु, नबुझ्ने गरी म 10,000 शब्दमा किन बोलौँ। पहिलो कोरिन्थी 14 स्पष्ट भनेको छ। त्यसैले अन्य भाषा सम्बन्धमा पावल प्रेरितको क्लियर स्पष्ट चाहिँ स्टेटमेन्ट छ, शिक्षा छ। र अब हामी देख्छौँ मूलभूत रूपमा उनी जहाँ गए तापनि सुसमाचार सुनाउने हो। wherever he goes he would preach the gospel। उनी जहाँ गए तापनि सुसमाचार नै उसले प्रचार गर्ने हो। र पुस्तक प्रेरितको 19:6 तपाईँ हेर्नुहोस् त उनले के गरे त, 8 पदमा तपाईँ हेर्नु। र हामी देख्छौँ 8 पदमा अनि उनी सभाघरभित्र गए र परमेश्वरको राज्यको विषयका कुराहरूमा तर्क गर्दै विश्वास गराउँदै 3 महिनासम्म साहससित बोले भनेको छ। मूलभूत रूपमा उसको कामै के त साहसपूर्वक सुसमाचार प्रचार गर्ने हो, साहसपूर्वक ख्रीष्टको शिक्षा प्रचार गर्ने हो। यो नै प्रभुले दिनुभएको आज्ञा हो है। जाओ सबै ठाउँहरूमा सुसमाचार प्रचार गर, चेला बनाओ, पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा दियो। यही नै प्रभुको आज्ञा हो है। त अरू बाँकी कुरा प्रभुको हो, उहाँको समयमा उहाँको इच्छाले जे गर्न लाउनुहुन्छ त्यो उचित छ। तर मूलभूत रूपमा प्रभुको जनहरूले सुसमाचार प्रचार गर्ने हो। र पावलले जहाँसुकै गए उनले जहिले पनि परमेश्वर वचन प्रचार गरे। र हामी 19 अध्यायको 11-12 पदहरूमा केही अरू घटनाहरू पनि भएको हामी पाउँछौँ एफेससमा। र यस बिचमा चाहिँ नै पावल प्रेरितले प्रभुमा विश्वास गरेका चेलाहरूलाई टुरानसको विद्यालयमा लगातार 2 वर्षमा सिकाएको
त्यस अघिदेखि नै उनी त्यहाँ रहेको लगभग उनी 3 वर्ष जति चाहिँ नै एफिसमा रहेको कुरा उल्लेख छ र त्यहाँ रहँदै गर्दाखेरि प्रभुले अचम्म कार्यहरू गर्नुभएको छ। 11-12 हेर्नुहोस्। परमेश्वरले पावलका हातद्वारा विशेष प्रकारका सामर्थ्यका कामहरू गर्नुभयो, यहाँसम्म कि उनको शरीरबाट रुमालहरू वा गम्छाहरू बिरामीहरू कहाँ लगिन्थे र रोगहरूले तिनीहरूलाई छोड्थे र दुष्ट आत्माहरू तिनीहरूबाट निस्कन्थे भनेको छ। त प्रभुले पावलको हातद्वारा सामर्थ्य कामहरू गर्नुभयो भनेको छ। तपाईँले गर्ने होइन सामर्थ्य काम। धेरै मानिसहरूले म सामर्थ्य काम गर्छु, म यो वा त्यो गर्छु भने हल्ला पिट्छन्। चङ्गाइका कामहरू म गर्छु भने हल्ला पिट्छन्। त पावलले त्यो कहिले गरेन, किन पावलले गरेको होइन, प्रभुले गर्ने हो। तपाईँ राम्रोसँग हेर्नुहोस्, यस खण्डमा पनि यसरी उल्लेख गरेको छ कि परमेश्वरले पावलका हातद्वारा विशेष प्रकारका सामर्थ्य कामहरू गर्नुभयो। पावलले गरेको होइन, पावलको इच्छाले गरेको होइन, त प्रभुले गर्नुभयो, तर पावलको हातद्वारा। यहाँसम्म कि मानिसहरूले उनको शरीरमा रुमालहरू छुन्थे, गम्छाहरू छुवाइदिन्थे, अनि त्यो बिरामीहरूलाई त्यही रुमाल गम्छा छुवाइदिन्थे, तिनीको हुन्थे। र यो घटना पनि सधैँ दोहोरिएन पावलको जीवनमा। यसरी प्रभुको योजना उहाँको समयमा हुन्छ। ममा त्यो क्षमता थियो, ऊ बेला मलाई फेरि आवश्यक छ भने पावलले त्यो भनेन। नै प्रभु मलाई त्यो चाहिन्छ, त्यो केटाकेटी पनि पावलमा थिएन। पावल आत्मामा हुर्केको मान्छे हो, उहाँको इच्छा भयो, त्यो भयो। उनी आफै पनि जान्दैनन् कसरी त्यो कार्यहरू भयो, उनी आफूमा त्यो क्षमता थिएन। र उनको पछिल्लो समयहरूमा लेखिएको पत्रमा उल्लेख गरिरहेको छ कि उनको चाहिँ आफ्नै स्वास्थ्यमा समस्या थियो, उनको रोग थियो हेर्नुहोस्, र त्यो निको भएन, कहिले निको भएन। प्रार्थना गरे उनले, तर प्रभुले भन्नुभयो तिम्रो कमजोरीमा मेरो अनुग्रह प्रशस्त हुन्छ, त्यसको चुपचाप बस बाबु भन्नुभयो। उनी खुसी भए। र तिमोथी उनको मित्र, उनका चाहिँ आत्मिक छोरो, चेला, जीवनभर पेटको समस्या थियो, ग्यास्ट्रिक थियो वा के थियो थाहा छैन, तर पेटको समस्या थियो। उनले लेखेका छन् यसबारे पहिलो तिमोथी 5 मा, तिम्रो घरिघरि यो चाहिँ पेटको समस्या कारणले तिमीले अलिअलि दाखमध्य पिउ है। दाखमध्य पनि औषधि रूपमा काम गर्छ, तर त्यो पिउनु बुद्धिमानी होइन, यो त उपदेश 20 ले भनेको छ। र दाखमध्यले मात्नु बुद्धिमानी होइन, तर औषधिको प्रयोजनमा कहिलेकाहीँ प्रयोग हुन्थ्यो। तर आज त्यो जरुरी छैन त्यसको पनि, किनभने थुप्रै राम्रो औषधिहरू आएको अवस्थामा औषधि किन चाहियो भने त्यो खालको औषधि। त कसरी कति जडाहरूले चाहिँ बहाना गर्छन्, ख्रिस्टको नाम लिएर, बाइबलमा पनि त्यो लेखेको छ, पावलले नै खानु भनेको छ, त्यो त उनीहरूको बहाना हो, रक्सी खाने बहाना। त त्यसले अरूलाई होइन आफूलाई धोका दिने हो। रक्सी खानु उचित होइन, त्यो एउटा नसा हो, एडिक्ट हुने कुरा हो त्यो। रक्सी तपाईँले खानुहोला, आज खानुहुन्छ, भोलि खानुहुन्छ, 2-4 वर्षपछि त्यसले तपाईँलाई खान्छ है। त्यो नभई तपाईँको काम छैन। भित्तामा चाहिँ केही लेख्नु पऱ्यो, टिचरले केही लेख्नु पऱ्यो, हात यसरी काम छ। 1 गिलास लिइसकेपछि बल्ल उसको ठेगानमा आउँछ भने उनी रक्सीद्वारा नियन्त्रित छ। रक्सी अलिकति नलिकन उसले केही कामै गर्छ, ऊ मर्छ, कलेजो सिद्धिन्छ, मर्छ। यसर्थ स्पष्ट कुरा के त भन्दा पावलले आफ्नो जीवनमा उसले चाहेअनुसार सबैको चङ्गाइदिएको होइन। तर यो बेला उहाँको इच्छा थियो, विशेष गरी एफिसस जो महत्त्वपूर्ण स्थान हो एसियामा, प्रभुको महत्त्वपूर्ण काम गर्नु त प्रभुले विशेष चासो लिनुभयो, त्यस ठाउँमा विशेष कार्य गर्नुभयो। यो हामीले स्पष्ट गरी बुझ्नुपर्छ। त्यसपछि एफिसस मण्डली स्थापना क्रममा अर्को महत्त्वपूर्ण घटना पनि भएका थिए। तपाईँ 19 अध्यायको 13 खण्डमा हेर्नुहोस् है। र एउटा झाँक्रीहरूको ठुलो जीवन परिवर्तन घटना तपाईँ देख्नुहुन्छ। एस्केवा नामक एउटा झाँक्री थियो, यहुदी झाँक्री। दुःखको कुरा, धेरै यहुदीहरू पनि झाँक्री थिए, झारफुकुवा भनेर झाँक्री हो, नाम आफ्नो होला, काम उही हो, मन्त्र तर्जन गर्ने, फुकफाक गर्ने झाँक्री, भूत खेलाउने, आत्मा खेलाउने झाँक्री। र एस्केवा नामक चाहिँ झाँक्रीले यी सबै कुरा देखिरहेको थिए कि पावलको हातबाट कसरी अचम्म कामहरू भए, त्यसमा उसको पनि इन्ट्रेस्ट भयो।
प्रभुको महिमाको लागि होइन, उसको आफ्नो बढावाको लागि। दुनियाँले त अब झाँक्रीले त छोडे, पावललाई पो पछ्याइरहेछ। यसमा झाँक्रीहरूले पनि आरिस गर्ने भए, हो येशूको नाममा त यसरी चङ्गाइ हुँदो रहेछ, हामी पनि ट्राई गरौँ। त तिनले पनि ट्राई गरे। हेर्नुहोस् भाइ, त तिनीहरूले पनि त्यसै गरे। ल 13 पदको पछिल्लो भाग लेखेछ, पावलले प्रचार गरे, येशूको नाममा हामी तिमीहरूलाई आज्ञा गर्दछौँ, ए शैतान निस्किहाल। यो किसिमको कार्य उनीहरूले गरे। यो छक्क लाग्दो कुरा, यीशुले चिनाएको छैन। यीशुको नाममा फुमन्तर हुने रहेछ, चङ्गाइ हुने रहेछ, अचम्म हुने रहेछ। वास्तवमा झाँक्रीहरू हावा हुन् है, कि फुमन्तरले के आश्चर्य काम गरेर आफू बढी बढाइ हुन चाहन्छ, मानिस बीच पुजिन चाहन्छ, एक किसिमले सुपरम्यान हुन चाहन्छ। र हेर्नुहोस् दुष्टात्माले के भने ती झाँक्रीलाई, 15 पद, अनि दुष्टात्माले जवाफ दिँदै भन्यो, येशूलाई म चिन्छु, पावललाई म चिन्छु, तर तिमीहरू चाहिँ को होला? त्यति मात्र होइन, हेर्नुहोस् 16 पद, अनि त्यो मान्छे जसमा दुष्टात्मा थियो तिनीहरूमाथि बुरुक्कै उफ्र्यो र तिनीहरूलाई बसमा पारेर तिनीहरूमाथि विजयी भयो, यहाँसम्म कि तिनीहरू त्यस घरबाट नाङ्गेर घायल भएर भागे। कसले लाम ठोके? नभए तिनको चाहिँ नै बिजोग हुने थिए, ढुट्टो हुने थिए, कुटाइ खाएर। कसो कुटाइ? शैतानको कुटाइ। हेर्नुहोस्, त्यस कारणले शैतानकै सेवक भएर पनि झाँक्रीले त्यसले कुटाइ खाए। किनभने कुरा नबुझिकन लहे लहेमा होइन चाहिने सन्केको भएर भनौँ, यो किसिम गतिविधि गरेर शैतानले मन पर्यो। म येशूलाई चिन्छु, पावललाई पनि चिन्छु, को हो, त तिमीहरू चाहिँ को हो? तिनले डाङडुङ गरिदिएपछि ती चाहिँ होइन भागे। शैतान आफैले तिनलाई तह लायो। एस्केवा झाँक्रीको यो घटना महत्त्वपूर्ण थियो। अब अचम्म कुरा, ठुलो सङ्ख्यामा त्यस दिन झाँक्रीहरूको जीवन परिवर्तन भएको थियो। यसरी झाँक्रीहरूको ठुलो प्रभाव थियो एफेससमा भन्ने कुरा देखिन्छ। अर्थात् मन्त्रतन्त्र गर्नेहरू, झारफुक गर्नेहरूको प्रभाव नेपाल मात्र होइन, भारतमा छ, साउथ एसियामा छ, युरोपमा छ, विभिन्न राष्ट्रमा छन्। तपाईँ विचक्राफ्टको कुरा गर्नुहोस्, बक्सी विद्याको कुरा, सारा विश्वमा यो फैलिएको छ। मानिस सधैँ सुपरम्यान हुन चाहन्छ, केही काम गरेर, केही मन्त्रतन्त्र गरेर, केही चाहिँ ध्यान तपस्या मेडिटेसन गरेर उनी सुपर ह्युमन बिइङ भन्न चाहन्छ। यो मानिसको यो गलत सपना हो। र यो प्रकारले मानिसहरू इन्ट्रेस्ट लिन्छन् र मानिसहरू हो म पनि यो किसिमले चाहिँ नै विचक्राफ्ट गरेर यस्तो गर्न पाए हुन्थ्यो होइन, मोहनी मन्त्र लगाइदिने, कसैलाई चाहिँ कसैको मन बिगारिदिने विचक्राफ्टको एउटा चाहिँ काम हो। र शत्रुहरूमाथि नियन्त्रण गर्ने होइन, उसले स्पेल्सहरू गर्छ, मन्त्रहरू गर्छ, यो वा त्यो। तर खुसी हुनुहोस्, हामी ख्रिस्टको जनहरूलाई त्यसको मन्त्रको काम छैन। हाम्रो विरुद्ध कयौँ मन्त्रहरू फुकियो होला, हामीलाई चिन्नेहरूले होइन, हाम्रो चाहिँ विरुद्ध उभिनेहरूले, तर त्यो केही कामको लागेन, केही पनि भएन। किनकि तिनले हामी प्रभुको जनहरूलाई त्यो गर्न सक्दैन। र पावलले त्यो गर्न सकेन। कयौँले चाहिँ ट्राई त गर्यो होला नि, फुमन्तर गर्दै फुक्दै पावलतिर त हानेको होला नि होइन। अरूलाई हामीले पागल बनाऊँ, यहाँ त्यहाँ गरेर पागललाई सिध्याउने भन्ने त मान्छेको हुन्छ हेर्नु, त सकेन। तर त्यस दिन ठुलो मात्रामा यी जादु टुना गर्नेहरू प्रभुमा आए है त। हेर्नुहोस् 18 पद, अनि विश्वास गर्नेहरूमा धेरैजना आफ्ना कामहरू मानिलिँदै र बताउँदै आए। अनि जादु टुनामुना गर्नेहरूमध्ये पनि धेरैजनाले आफ्नो पुस्तकहरू जम्मा गरेर तिनलाई सामु जलाइदिए। तिनीहरूले तिनको दाम जोडेर दाम 50,000 चाँदीको रुपैयाँ निस्क्यो। 50,000 रुपैयाँ कि 50,000 रुपैयाँ कति त चाँदीको रुपैयाँ है त। 1 तोलाको तात्कालीन समयमा लगभग 1 तोलाको चाहिँ नै रुपैयाँ हुन्थ्यो। हेर्नुहोस् 1 तोलामा आजको मूल्यमा हामी हेर्ने भने 700 रुपियाँ पर्छ करिब करिब। 50,000 तोला यसको माने त्यो भनेको कति हुन्छ त?
3,50,00,000 हुन्छ आज हिसाबमा। कि तपाईले 50,000 तोला आज चाँदी किन्नु पर्यो भने 3,50,00,000 तिर्नुपर्छ हैन। यति मूल्यवान तिनीहरूका चिजहरू थिए अनि किताबहरू थिए। त्यतिखेरको मूल्य नै त्यतिखेर 50,000 चाँदीको मूल्य पर्थ्यो भने प्रभुको निम्ति तिनले यी सब त्यागे, यी सब बेकार हुनु भन्ने बुझे अनि प्रभुमा आए। कति ठुलो परिवर्तन। यसर्थ एफिससको मण्डलीको स्थापना बडो महत्त्वपूर्ण रूपमा भएको हो र मण्डलीको जग यसरी बसालिएको हो र यिनै मण्डली एफिससको बारे हामी अध्ययन गर्दैछौँ र यो चाहिँ एफिसस मण्डलीको स्थापनाको पृष्ठभूमि हो जो हामीले आज अध्ययन गरेका छौँ। त्यसरी याद गर्नुहोस्, पुस्तक एफिसस ज्यादै के छ त महत्त्वपूर्ण छ। र अब एफिससको मण्डलीमा दुवै यहुदी र अन्य जातिहरू थिए, दुवै पक्ष थिए र कता कता उनीहरूको बिचमा पर्खाल पनि थियो है। यहुदीले भन्थे अन्य जातिहरू पर हैन, दोस्रो दर्जाका ठान्थे। यिनीहरू जे पनि खान्छन्, सुँगुर खान्छन्, जने यो खान्छन् त्यो खान्छन्। हामी यहुदी भनेको छुट्टै हो, हामी सभ्य जाति, परमेश्वरको चुनिएको जन भन्ने मनमा उनीहरूको हुन्थ्यो। यसबारे पनि यस पुस्तकमा सिकाइएको छ कि अब त्यो छुट्याउने पर्खाल चाहिँ अब भत्काइएको छ कि यहुदी के अन्य जाति अब प्रभुमा एउटै हो, एउटै परिवार। र हामी यस प्रकारले देख्छौँ कि प्रभुले यस मण्डलीको स्थापना गर्नुभयो र अब यस मण्डली कसरी अघि बढे, त्यस क्रममा उनीहरूलाई कुन कुन पक्षमा सिकाउनु परेको थियो त्यसबारे हामी पुस्तक एफिससमा प्रारम्भ गर्छौँ भरे साँझ।